स्वागत छ फेरि पनि यहाँहरूलाई यस च्यानलमा। आज यस भिडियो मार्फत तथागत शाक्यमुनि बुद्धले दिनुभएको शिक्षा मध्येमा युम बुम वा शेरब फरुत छिन्पा अर्थात् प्रज्ञा पारमिता सम्बन्धी जोडिएर आएको सम्पूर्ण इतिहासको कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, जय सिद्धेले। शाक्यमुनि बुद्धको उपदेश प्रज्ञा पारमिताको ग्रन्थलाई सम्बोटा लिपिमा युम भनेर भनिन्छ भने अर्को नाम बुम भनेर भनिन्छ। युमको अर्थ हुन्छ नेपालीमा आमा वा माता। अब यो ग्रन्थलाई नाम आमा भनेर किन दियो भन्दाखेरि यो ग्रन्थभित्रको जुन विषय रहेको छ प्रज्ञा पारमिताको विषय वा शून्यताको ज्ञान सम्बन्धी विषय रहेको छ, यसै विषयलाई नै अध्ययन र ध्यान तपस्या गरेर विगतको दिनमा धेरैजना बुद्ध बोधिसत्वहरूको उत्पन्न भयो। त्यसै कारणले गर्दाखेरि यो ग्रन्थलाई आमा भनेर नाम दिएको भनेर यसरी उल्लेख गरिएको छ भने अर्को नाम रहेको छ भूम। नेपालीमा हुन्छ यसको अर्थ 1 लाख। अब यो ग्रन्थलाई 1 लाख भनेर नाम किन दियो भन्दाखेरि यो जुन युमभित्रको श्लोकहरू रहेको छ, अक्षरको श्लोकहरू, यसमा 1 लाखवटा श्लोकहरू छ भनेर यसरी उल्लेख गरिएको छ। सो त्यसै कारणले 1 लाखवटा श्लोक भएकै कारणले गर्दाखेरि श्लोकको आधारमा यो ग्रन्थलाई नाम 1 लाख भनेर यसरी दिएको भनेर यसरी उल्लेख गरिएको छ। अब यो युम वा भूमभित्रको जुन विषय रहेको छ, यो विषय चाहिँ प्रज्ञा पारमिताको विषय रहेको छ, शून्यताको ज्ञान सम्बन्धी विषय रहेको छ। यसको अध्ययन र अनुसन्धान ध्यान तपस्याबाट हामीले के बुझ्न सकिन्छ भने बाहिरी रहेको जुन वस्तुको स्वभाव र भित्री रहेको वस्तुको स्वभाव कस्तो हुन्छ, वस्तुको यथार्थ कस्तो खालको हुन्छ। हाम्रो नाङ्गो आँखाले देखिएको पञ्च ज्ञानेन्द्रिय अङ्गहरूले महसुस गरिएको देखिएको वास्तविकता हो कि होइन, हो भने के को आधारमा हो, होइन भने कसरी होइन भन्ने इत्यादि सम्पूर्ण विषय सम्बन्धी यो ग्रन्थमा शाक्यमुनि बुद्धले बताउनु भएको छ। यो ज्ञान वा यो प्रज्ञा पारमिताको ज्ञान सिद्ध गर्न प्राप्त गर्नका लागि आर्यभूमिको ज्ञान प्राप्त गर्न सक्नुपर्दछ। यो आर्यभूमिको ज्ञान प्राप्त गरिसकेपछि बल्ल शून्यतालाई प्रत्यक्ष दर्शन गर्न सकिन्छ, प्रत्यक्ष हेर्न सकिन्छ भनेको छ। यदि यो खालको चाहिँ ज्ञान जसले प्राप्त गर्दछ उक्त व्यक्तिहरूले वस्तुको यथार्थलाई बुझ्न सकिन्छ, वस्तुको वास्तविकता स्वभावलाई बुझ्न सकिन्छ भनिएको छ। यस ग्रन्थभित्र शाक्यमुनि बुद्धले विशेष गरेर प्रज्ञा पारमिताको ज्ञान, वस्तुको यथार्थ कस्तो हुन्छ, कसरी बुझ्ने, कुन दृष्टिकोणले हेर्नु पर्दछ भन्ने कुरा विभिन्न उदाहरणहरू पस्केर यसरी चाहिँ शाक्यमुनि बुद्धले एकदमै गम्भीर शिक्षाहरू यसमा बताउनु भएको छ। अब यो प्रज्ञा पारमिताको शिक्षा शाक्यमुनि बुद्धले कतिखेर दिनुभयो भन्ने कुराको इतिहास बताउनु पर्दाखेरि शाक्यमुनि बुद्धले ज्ञान प्राप्त गर्नुभएको 7 वर्ष पछाडि भारतको च्याकुपुङबरी अर्थात् गृतकुट पर्वत नाम गरिएको ठाउँमा देव, मनुष्य अनि नाग, नगिनी, यक्ष, गन्धर्व इत्यादि लगायतका हजारौँको सङ्ख्यामा रहेका शिष्यहरूलाई शाक्यमुनि बुद्धले बोधि ज्ञान प्राप्त गर्नुभएको 7 वर्ष पछाडि गृतकुट पर्वतमा यसरी यो शिक्षा दिनुभएको। त्यसपछि कालान्तरमा उहाँको 80 वर्षको उमेरमा भारतको कुशीनगरमा महापरिनिर्वाण भयो। उहाँको महापरिनिर्वाण भएको 3 महिना पछाडि बुद्धको वचनहरू, जसलाई हामी सम्बोटालीमा कङ्ग्युर भनेर भनिन्छ, यो कङ्ग्युरहरू बुद्धको चेलाहरूले कण्ठस्थ वाचन गरेर सुनाउनु भयो। बुद्ध बित्नु भएको 3 महिनापछि फेरि पनि बुद्ध बित्नु भएको 110 वर्ष पछाडि बुद्धको वचनहरू यसरी कण्ठस्थ वाचन गरेर सुनाउनु भयो बुद्धको चेलाहरूले। त्यसपछि पनि बुद्ध बित्नु भएको 300 वर्ष प्लस 400 वर्षको बिचमा, 400 वर्ष पुग नपुगको बिचमा फेरि पनि बुद्ध वचनहरू यसरी कण्ठस्थ वाचन गरेर बुद्धको चेलाहरूले सुनाउनु भयो। त्यतिखेर बल्ल यसरी बुद्ध बित्नु भएको 300 प्लस 400 वर्ष पुग नपुगको बिचमा बुद्धको जति पनि उपदेशहरू थियो ती उपदेशलाई लिपिमा उतार्ने काम गरियो संस्कृत भाषामा। त्यतिखेर ती लिपिमा उतार्ने व्यक्तिहरू एकदमै महान विद्वान बुद्धको शिष्यहरू हुनुहुन्थ्यो। भिक्षु महाकाश्यप, कीर्ति रेवत, सङ्घभद्र जस्ता महान विद्वान बुद्धको शिष्यहरू, अर्हत प्राप्त बुद्धको शिष्यहरूले यसरी चाहिँ बुद्धको उपदेशलाई, शिक्षालाई लिपिमा उतार्ने काम गर्नुभयो। त्यसपछि समय बित्दै जाँदाखेरि यसरी लिपिमा उतारी राखेको बुद्धको जति पनि शिक्षा छ बिस्तारै भारतमा विभिन्न समस्याहरू आउन थाल्यो।
अन्य धर्महरूको ज्यादा प्रभावले गर्दाखेरि बौद्ध शिक्षाहरू यसरी चाहिँ ओझेलमा पर्दै गयो, विभिन्न समस्याहरू हुँदै गयो। यो खालको समस्या आउन थालिसकेपछि बुद्धको जति पनि लिपिमा उतारिएको ग्रन्थहरू थियो, उपदेशहरू थियो, ती उपदेशलाई विभिन्न ठाउँमा यसरी संरक्षण गर्दै लैजानुभयो। देवलोकमा देवताहरूले संरक्षण गर्न लैजानुभयो कुनै ग्रन्थ नागलोकमा लैजानुभयो नागहरूले संरक्षण गर्नका लागि, कुनै ग्रन्थ मनुष्यलोकमा विभिन्न ओडारमा जमिन मुनि भिर पाखामा यसरी चाहिँ लुकाएर संरक्षण गर्दै लानुभयो। ती मध्येमा विशेष गरेर भूम वा युम प्रज्ञा पारमिताको जुन ग्रन्थ रहेको छ, यो ग्रन्थ चाहिँ जम्मा 13 ठिली रहेको छ। 13 ठिली चाहिँ जुन संस्कृत लिपिमा लेखिएको 13 ठिली प्रज्ञा पारमिताको शिक्षालाई ग्रन्थलाई तक्षक नाम गरेको नागराज जुन चाहिँ बुद्धको चेला हुनुहुन्थ्यो, उहाँले नागलोकमा लगेर यसरी चाहिँ संरक्षण गरेर राख्नु भयो। अहिले मनुष्यलोकको युम चाहिँ जम्मा 12 ठिली मात्रै रहेको छ। त्यसमा निची 3 ठिली र ज्ञतङ्ग 1 ठिली समावेश गरेर जम्मा 16 ठिली भनेर हामी भन्ने गर्दछौँ। प्रज्ञा पारमिताको ग्रन्थ मुख्य 13 ठिली रहेको छ, तर मनुष्यलोकको प्रज्ञा पारमिताको ग्रन्थ चाहिँ 12 ठिली मात्रै छ। त्यसै कारणले मनुष्यलोकको प्रज्ञा पारमिताको ग्रन्थ अपूर्ण छ, पूर्ण छैन भनेर यसरी बताएको छ। त्यसो भए प्रज्ञा पारमिताको 1 ठिली ग्रन्थ चाहिँ आजको दिनसम्म कहाँ छ भन्दाखेरि आजको दिनसम्म पनि नागलोकमै रहेको छ। अब यो सबै कसरी भयो भन्दाखेरि शाक्यमुनि बुद्धले भारतको कुशीनगरमा 80 वर्षको उमेरमा महापरिनिर्वाण लिनुभन्दा अगाडि यस प्रकारको भविष्यवाणी गरेर राख्नु भएको थियो। मेरो परिनिर्वाण भएको 400 वर्ष पछाडि दक्षिण भारतको वैदर्भ भन्ने ठाउँमा नरिवल घारीको बीचमा एक ब्राह्मण कुलमा महान बालकको जन्म हुनेछ। उक्त बालकको नाम भविष्यमा गएर श्रीमान नागार्जुन गुरु भनेर प्रख्यात हुनेछ र उक्त बालकले मैले दिएको शिक्षा मध्येमा प्रज्ञा पारमिताको शिक्षालाई चाहिँ जनमानसमा व्यापक रूपमा फैलाउनेछ, संरक्षण गर्नेछ भनेर यसरी भविष्यवाणी गरेर राख्नुभयो। त्यसपछि शाक्यमुनि बुद्धको महापरिनिर्वाण भयो 80 वर्षको उमेरमा। उहाँको महापरिनिर्वाण भएको ठ्याक्कै 400 वर्ष पछाडि दक्षिण भारतको वैदर्भ भन्ने ठाउँको नरिवल घारीको बीचमा एक ब्राह्मण कुलमा उक्त बालकको जन्म भयो। बालकको जन्म भइसकेपछि आमा बाबाले न्वारणका लागि वैदिक सनातन हिन्दू पण्डितलाई बोलाउनु हो। वैदिक सनातन हिन्दू पण्डितले यसरी न्वारण गर्ने क्रममा के भन्नुभयो भन्दाखेरि ओहो लो तपाईँको बालक 7 दिनभन्दा बाँच्दैन, 1 हप्ताभन्दा बाँच्दैन, किनभने तपाईँको बालकको आयु नै छैन भनेर भनिसकेपछि आमा बुबा एकदमै चिन्तित भयो। त्यसपछि आमा बुबाले चिन्तित हुँदै यस प्रकारको कुरा राख्नुभयो, गुरुदेव त्यसो भए हाम्रो बालकको आयु वृद्धि गराउने केही उपाय छ भने बताइदिनुहोस् न भनिसकेपछि ती गुरुले पनि बताउनु भयो। यदि साधु सन्तहरूलाई दान दक्षिणा गरिएको खण्डमा तपाईँको बालकको आयु 1 हप्तासम्म अझ लम्बिन सक्छ भने भिक्षु भिक्षुणीहरूलाई पनि दान दक्षिणा गरिएको खण्डमा तपाईँको बालकको आयु 7 वर्षसम्म लम्बिन्छ भनिसकेपछि आमा बाबाले पनि अनि सन्तहरूलाई पनि दान दक्षिणा गर्नुभयो, भिक्षु भिक्षुणीलाई पनि दान दक्षिणा गर्नुभयो र बालकको आयु पनि 7 वर्षसम्म लम्बिने निश्चित भयो। तर 7 वर्षपछि त बालक फेरि मर्ने निश्चित छ, अब बाँच्दैन, त्योभन्दा आयु लामो छैन। 7 वर्ष पुग्न लाग्यो, आमा बाबु फेरि एकदमै चिन्तित हुन थाल्यो। अब आफ्नै अगाडि छोरा मरेको कसरी हेर्ने, त्यो हेर्न सक्ने आँट आमा बाबामा थिएन। 7 वर्ष पुग्न लाग्दाखेरि आमा बुबाले के सुन्यो भन्दाखेरि नालन्दा विश्वविद्यालयको प्रमुख गुरु साराहपा भनिन्छ सम्बन्धलिपिमा, राहुल भद्रा नाम गरेको महान सिद्ध अर्हत प्राप्त गुरुबाट दर्शन लिएको खण्डमा वाङ अथवा अभिषेक लिएको खण्डमा आयु सकेको व्यक्तिहरूको पनि आयु वृद्धि हुन्छ, आयु बढ्छ भनेर आमा बाबाहरूले सुन्नुभयो। सुनिसकेपछि आफ्नो छोरालाई लगेर नालन्दा विश्वविद्यालयमा पुग्नुभयो। नालन्दा विश्वविद्यालयमा पुग्दाखेरि राहुल भद्र गुरुसँग उहाँहरूको भेट भयो। राहुल भद्र गुरुसँग उहाँहरूको भेट भइसकेपछि राहुल भद्र गुरुले त्यो बालकलाई हेर्ने बित्तिकै उहाँले थाहा पाउनुभयो यो बालक शाक्यमुनि बुद्धले भविष्यवाणी गरिएकै अनुसार जन्मिएको बालक रहेछ भने उहाँले ठ्याक्कै पत्ता लगाउनुभयो। थाहा पाइसकेपछि आमा बाबाले भन्नुभयो, सम्पूर्ण वृत्तान्तहरू सुनाउनुभयो। सुनाइसकेपछि त्यसपछि राहुल भद्र गुरुले भन्नुभयो, हुन्छ तपाईँको छोराको आयु बढ्छ, अवश्य पनि वृद्धि हुन्छ, तर तपाईँको छोरा भिक्षुशील ग्रहण गरेर भिक्षुमै बस्नुपर्छ, अन्यथा हुँदैन भनिसकेपछि आमा बुबाले अनि राहुल भद्र गुरुलाई आफ्नो छोरा सुम्पिदिनु भयो र आमा बुबा आफ्नो घरतिर फर्किनु भयो। राहुल भद्र गुरुले त्यसपछि
सम्पूर्ण आशीर्वादहरू दिनुभयो, आयु अपारमित बुद्धको अभिषेक दिनुभयो र आयु अपारमित बुद्धकै उहाँलाई यसरी चाहिँ ध्यान साधना तपस्या गर्न लाउनुभयो र साथसाथै डजेनजिन खेन्पो डजेनजिन अर्थात् उपाध्याय राहुल भिक्षुबाट चाहिँ उक्त बालकलाई भिक्षुको शील ग्रहण गर्न लगाउनु भयो। भिक्षुको शील ग्रहण गरिसकेपछि राहुल गुरुले उहाँलाई नाम पनि श्रीमान भनेर यसरी दिनुभयो। त्यसपछि राहुल उपाध्याय अथवा खेम्बोबाट उहाँले यसरी भिक्षुको शील ग्रहण गरेर त्यहीँ बसेर आयु अपारमित बुद्धको यसरी ध्यान तपस्या गर्दै साधना गर्दै ज्ञान गुणका कुराहरू सिक्दै जाने क्रममा उहाँले अमर जीवन समेत प्राप्त गरियो। अब आयु अपारमित बुद्धको यसरी चाहिँ ब्लेसिङ आशीर्वाद र अधिष्ठानहरू प्राप्त गरिसकेपछि उहाँले यसरी चाहिँ कहिले पनि मर्नु नपर्ने यो एक प्रकारको अमर जीवन प्राप्त भयो भने यसरी ज्ञान गुणका कुराहरू सिक्दै जाने क्रममा श्रीमान गुरु नालन्दा विश्वविद्यालयको एकदमै प्रखर विद्वान भएर उहाँ निस्किनुभयो। बुद्धको हरेक शिक्षाहरूलाई व्याख्या गर्न सक्ने, विश्लेषण गर्न सक्ने त्यो प्रकारको क्षमता उहाँमा वृद्धि भयो। एक समयमा उहाँ नालन्दा विश्वविद्यालयको चाहिँ प्रमुख गुरु भएर पनि उहाँ बस्नुभयो। यसरी श्रीमान गुरुले विभिन्न ठाउँहरूमा गएर यसरी धर्म प्रचार प्रसार गर्ने क्रममा देवलोकमा, असुरलोकमा, नागलोकमा इत्यादि ठाउँमा यसरी चाहिँ बौद्ध धर्म यसरी प्रचार प्रसार गर्ने क्रममा तक्षक नाम गरेको नागराजाले नागलोकमा पाल्नका लागि यसरी निमन्त्रणा पठाउनु भयो। निमन्त्रणा पठाइसकेपछि श्रीमान गुरु यसरी चाहिँ नागलोकमा जानुभयो। नागलोकमा जाँदाखेरि तक्षक नाम गरेको नागराज जो चाहिँ बुद्धको शिष्य हुनुहुन्थ्यो उहाँले एकदमै श्रीमान गुरुलाई स्वागत गर्नुभयो। बाजा गाजा सहित विभिन्न फुलको गुच्छाहरू यसरी छर्दै स्वागत गर्नुभयो। स्वागत गरेर स्वर्ण गद्दीमा राखेर चाहिँ श्रीमान गुरुलाई यसरी स्वागत गर्नुभयो। स्वागत गरिसकेपछि श्रीमान गुरुबाट बुद्धको ज्ञान गुणका उपदेशहरू शिक्षाहरू यसरी तक्षक नाग गरेको नागराज नागिनीहरू सबैजना नागहरूले यसरी सुन्नुभयो। सुनिसकेपछि सम्पूर्ण नागहरू एकदमै खुसी भयो। ओहो, बुद्धको यस्तो गम्भीर अति उपयोगी शिक्षाहरू रहेछ, हामीले तपाईँबाट यसरी सुन्न पाए एकदमै खुसी लाग्यो गुरु। अझै पनि तपाईँ यहीँ बसिदिनुहोस्, कहीँ पनि नजानुहोस्, हामीलाई यसरी चाहिँ बारम्बार तपाईँबाट चाहिँ शिक्षाहरू सुन्न पाऊँ हामी सबैजनाले भनेर यसरी प्रार्थना गरिसकेपछि अन्तिममा श्रीमान गुरुले मान्नु भएन। मनुष्य लोकमा मेरो कार्यहरू अझै पनि बाँकी छ, ती कार्यहरू सकाउनै पर्छ, जसरी पनि म मनुष्य लोकमा जानु नै पर्छ भनिसकेपछि तक्षक नाग गरेको नागराजले अघि शाक्यमुनि बुद्ध बित्नु भएको 300 वर्ष पछाडि उहाँले जुन संस्कृत भाषामा लेखिएको प्रज्ञापारमिताको 13 ठिली ग्रन्थ थियो, त्यो 13 ठिली ग्रन्थ जुन ल्याएर उहाँले नागलोकमा संरक्षण गरेर राख्नु भएको थियो, त्यस 13 ठिली मध्येमा 12 ठिली प्रज्ञापारमिताको ग्रन्थ अनि श्रीमान गुरुलाई यसरी सुम्बिदिनु भयो, अर्पण गर्नुभयो, चढाउनु भयो गुरु दक्षिणाको रूपमा। अब 13 ठिली ग्रन्थमध्ये 12 ठिली मात्र किन दियो भन्दाखेरि सबै दियो भने गुरुले दियो भने पछि फेरि गुरु नागलोकमा नआउने सम्भावना ज्यादा हुन्छ। एक ठिली यहीँ राख्यो भने यसकै निम्ति भए पनि उहाँ पछि यहाँ पाल्नु हुने सम्भावना ज्यादा हुन्छ। सो त्यसै कारणले 13 ठिली मध्येमा 12 ठिली मात्रै आर्य नागार्जुन गुरुलाई यसरी चढाउनु भयो र त्यसपछि आर्य नागार्जुन गुरु त्यो 13 ठिली संस्कृत भाषामा लेखिएको 13 ठिली प्रज्ञापारमिताको ग्रन्थ मध्येमा 12 ठिली प्रज्ञापारमिताको ग्रन्थ लिएर आर्य नागार्जुन गुरु मनुष्यलोकमा पाल्नुभयो। मनुष्यलोकमा पाल्नु भएर फेरि पनि बौद्ध धर्म यसरी प्रचार प्रसार गर्दै जाने क्रममा दक्षिण भारतकै फेरि एउटा राजा सप्तवाहन नाम गरेको राजा आर्य नागार्जुनको गुरुको एकदमै मिल्ने मित बन्नुभयो। उहाँको मितको सानो थियो, मित पनि एकदमै सप्तवाहन नाम गरेको धर्मराजा एकदमै धर्मप्रति रुचि राख्ने धर्ममित्र राजा थियो। सो त्यसै कारणले गर्दाखेरि मितलाई पनि आर्य नागार्जुन गुरुले यसरी ध्यान साधना तपस्या गर्ने क्रममा आयु अपारमित बुद्धको यसरी अभिषेक दिएर ध्यान साधना गर्न लागिसकेपछि मितले पनि अमर जीवन प्राप्त भयो। अमर जीवन पनि कस्तो भन्दाखेरि फेरि आर्य नागार्जुनको प्राणको अङ्गको सार र सप्तवाहन राजाको प्राणको अङ्गको सार एउटै जस्तो त्यो प्रकारको चाहिँ रिद्धिसिद्धि प्राप्त भयो। उहाँहरू दुवैजना यसरी चाहिँ अमर जीवन प्राप्त भयो। आर्य नागार्जुन गुरु बित्यो भने मात्रै सप्तवाहन राजा बित्ने, अन्यथा राजा कहिले पनि नबित्ने त्यो खालको चाहिँ रिद्धिसिद्धि उहाँले प्राप्त गर्नुभयो सप्तवाहन राजाले। त्यसपछि
सप्तवाहन राजाको सुपुत्र गौतमी पुत्र राजगद्दीमा बस्ने उमेर भइसकेको थियो। आफू सरको साथीहरूले राजगद्दीमा बसेर विभिन्न कार्यहरू गर्न थालिसके। गौतमी पुत्रले यसरी चाहिँ राजा बन्न नपाएर एकदमै चिन्तित थियो, किनभने आफ्नो बुबा कहिले पनि बुढो हुने होइन, कहिले पनि मर्ने होइन, जस्ताको तस्तै रहिरहने। त्यसपछि उसलाई एकदमै चिन्तित भयो र आमालाई सोध्न थाले, आमा म कहिले राजा बन्ने, बाबा पछि मेरो पालो कहिले आउने भनेर यसरी आमालाई प्रश्न राख्दाखेरि आमाले सम्झाउँदै भन्छौ नि बाबु तिमी नै त हो नि, बाबा पछिको उत्तराधिकारी तिमी नै हो, अरू कुनै छ र भनेर यसरी आमाले घरिघरि सम्झाउँदै राखिराख्यो। सोही समयमा ठ्याक्कै यसरी बाहिर हिँडुल गर्ने क्रममा बौद्ध धर्मलाई मन नपर्ने तैर्थिकहरूले के भनियो भन्दाखेरि तिम्रो राजा बन्ने योग छैन बाबु, कदाचित तिमी यो जुनीमा अब राजा बन्न पाउँदैन भनेर यसरी भन्यो। किन बन्नु पाउँदैन, बाउपछिको उत्तराधिकारी मै नै हो त भनेर यसरी भन्दाखेरि अवश्य पनि सम्भव छैन, किनभने तिम्रो बुबाले नागार्जुन गुरुबाट गुरु थापेपछि सम्पूर्ण ध्यान साधना गर्दै जाने क्रममा आयु अपारमितको ध्यान तपस्या गरेपछि अमर जीवन प्राप्त भएको छ र तिम्रो बुबाको प्राणको अङ्गको सार र आर्य नागार्जुन गुरुको प्राणको अङ्गको सार एउटै भएको छ। यदि आर्य नागार्जुन गुरु बित्यो भने मात्रै तिम्रो बुबा बित्छ, त्यसपछि तिमी उत्तराधिकारी बन्न पाउँछ, अन्यथा सम्भव नै छैन। तर यदि तिमीले आर्य नागार्जुन गुरु कहाँ गएर उहाँको शिर मागिएको खण्डमा तिम्रो सम्पूर्ण इच्छा आकाङ्क्षा पुरा हुने सम्भावना हुन्छ। उहाँहरू भनेको बोधिसत्वहरू हुनुहुन्छ। आर्य नागार्जुन गुरु भनेको बोधिसत्व परिपकारीको भावना भएको, आफ्नो केही चिज दान गरेर पराई प्राणीको इच्छा आकाङ्क्षा पुरा हुन्छ भने उहाँहरूले एक छिन पनि नसोचिकन जुनसुकै कुरा दान गर्न पनि तयार हुन्छ। सो त्यसै कारणले त्यहाँ गएर तिमीले यदि गुरुदेव मलाई हजुरको शिर दिनु पर्यो, हजुरको शिर दियो भने मलाई सम्पूर्ण इच्छा आकाङ्क्षा पुरा हुने रहेछ भनेर यसरी कुरा राखिएको खण्डमा तिम्रो सम्पूर्ण इच्छा आकाङ्क्षा पुरा हुन्छ भनेर यसरी बौद्ध धर्म विरोधी व्यक्तिहरूले यसरी चाहिँ सरसल्लाह दिइसकेपछि अनि सप्तवाहन गौतमी पुत्र चाहिँ यसरी आर्य नागार्जुन गुरुका यसरी जानुभयो। आर्य नागार्जुन गुरुले थाहा पाउनुभयो आज चाहिँ मेरो मितको पुत्र गौतमी पुत्र चाहिँ मेरो यसरी चाहिँ शिर माग्न आउँदैछ भनेर उहाँको दृष्टिगोचर गरिसकेपछि उहाँले सम्पूर्ण कुरा थाहा भयो। थाहा भइसकेपछि अनि नालन्दा विश्वविद्यालयमा त्यतिखेर सिद्धिमिति मान्छेले कोही पनि नछिराउने, सो त्यसै कारणले गर्दाखेरि गेट पालेलाई भनेर राख्यो आज मेरो मितको छोरा गौतमी पुत्र यसरी चाहिँ मसँग यसरी वार्तालाप गर्न आउँदैछ, उहाँलाई गेटमा नरोकिकन म भएको ठाउँमा पठाउनु भनेर भनिसकेपछि अनि गौतमी पुत्र त्यो दिन पाल्नु भएर आर्य नागार्जुन गुरु कहाँ यसरी भेट भयो। त्यसपछि आर्य नागार्जुन गुरुले एकदमै दयालु स्वभावले सोध्नुभयो, अनि बाबु के कति कामले पाल्नुभयो, के विशेष काम थियो कि भनेर यसरी सोद्धाखेरि गौतमी पुत्रले भन्नुभयो गुरुदेव आजको दिनसम्म मेरो कुनै पनि इच्छा आकाङ्क्षा पुरा भएको छैन, बाउपछि उत्तराधिकारी बन्ने मेरो एकदमै चाहना छ, त्यो इच्छा पूर्ति गर्नका लागि यदि मैले हजुरको शिर पाएको खण्डमा मेरो सबै इच्छा आकाङ्क्षा पुरा हुने रहेछ भनेर भनिसकेपछि आर्य नागार्जुन गुरुले भन्नुभयो बाबु यदि तिमीले मेरो शिर लगेर तिम्रो सम्पूर्ण इच्छा आकाङ्क्षा पुरा हुन्छ भने अवश्य पनि लैजाऊ भनेर यसरी भनिसकेपछि अनि गौतमी पुत्रले वरपर केही काट्ने चिजहरू हेर्नुभयो। काट्ने चिजहरू हेर्दाखेरि तरवाल देख्नुभयो, यसरी धारिलो हतियार ल्याएर चाहिँ आर्य नागार्जुनको गुरुको यसरी घाँटीमा काट्छु भनेर यसरी चाहिँ हान्दाखेरि यसरी चाहिँ के भयो भन्दाखेरि फलाममा हानेको जस्तो यसरी चाहिँ बज्रेर आयो। जति काट्नु खोज्दाखेरि पनि काट्नै सकेन, जिउभरि पसिना आएर खलबल भइसक्यो, मान्छे सासाएर फेपे भइसक्यो, जति काट्न खोज्दाखेरि पनि काट्न सकेन। त्यसपछि आर्य नागार्जुन गुरुले भन्नुभयो बाबु तिमीले यसरी यो हतियारले मेरो घाँटी काट्न खोजेर काट्न सक्दैन, तिमी साँच्चीकै यसरी मेरो घाँटी लान चाहन्छौ भने, मेरो शिर लान चाहन्छौ भने यो बाहिर अम्लिसे कुचो रहेको छ, अम्लिसे कुचोको पत्ता ल्याएर अथवा अम्लिसे कुचो ल्याएर मेरो घाँटीमा राखिदेऊ, त्यसपछि मेरो टाउको र शिर काटेर जान्छ, छिनेर जान्छ भनिसकेपछि गौतमी पुत्र एकदमै अचम्मित मान्यो। सोध्न थाल्यो गुरुदेव कसरी सम्भव छ, यस्तो धारी र हतियारले काट्नु खोज्दाखेरि काटिएन भने जब त्यो अम्लिसे कुचोले चाहिँ कसरी काट्न सकिन्छ भन्दाखेरि आर्य नागार्जुन गुरुले बताउनुभयो बाबु जो कोही पनि जसले जस्तो कर्म गरिन्छ उसले त्यसै प्रकारको फल भोग्नु पर्दछ, कर्मको फलभन्दा माथि कोही पनि छैन, न दैविक शक्ति छ न तपाईँ हामी छ। यदि पाप कर्म गरिएको छ उसले प्रायश्चित गरिएको छैन भने त्यो कर्मको फल उसले भोग्नु नै पर्दछ।
हाम्रो बौद्ध परम्परामा अमृष्य कुचोको धेरै प्रयोग हुने गर्दछ। विभिन्न पूजापाठमा भिक्षु भिक्षुनी यसरी चाहिँ शील ग्रहण गर्दाखेरि पनि चाहिने हुन्छ। ती कार्य गर्दाखेरि मैले त्यतिखेर सानोमा अमृष्य कुचो यसरी काट्दाखेरि अन्जानमा किरा चाहिँ यसरी 2 टुक्रो पारेर मैले त्यो अमृष्य कुचोसँग यसरी काटिएको रहेछ। त्यो कर्मको फल अझै पनि शुद्ध भएको छैन। त्यतिखेर काटिएको कर्मको पाप कर्मको फल अझै पनि कटिएर गएको छैन। सो त्यसै कारणले गर्दाखेरि त्यो कर्मको फलको कारणले गर्दाखेरि सम्भव हुन्छ भनिसकेपछि अनि शब्दवाहन गौतमी पुत्र हतार बाहिर गएर अनि अमृष्य कुचो खोजेर ल्याउनु भयो। अमृष्य कुचो खोजेर ल्याएर यसरी अनि श्रीमान गुरुको घाँटीमा राख्नु खोज्दाखेरि श्रीमान नागार्जुन गुरुले भन्नुभयो, एकछिन पर्ख बाबु, म प्रार्थना गर्छ भन्नुभयो। आज यो समय यो क्षणिकदेखि म सिङखाम सुखवती भुवनमा जाँदैछु। जब मैत्री बुद्धको यस धरतीमा आगमन हुनेछ त्यतिखेर पुनः फेरि मेरो टाउको र शिर जोडेर फेरि पनि यो प्रज्ञापारमिताको शिक्षालाई पूर्ण रूपमा नागलोकमा गएर बाँकी रहेको एक ठिली प्रज्ञापारमिताको ग्रन्थलाई पनि मनुष्यलोकमा ल्याएर फेरि पनि यसरी प्रज्ञापारमिताको शिक्षालाई चाहिँ यसरी प्रचार प्रसार गर्नेछु, गर्न पाऊँ भनेर उहाँले यसरी प्रार्थना गरिसकेपछि अनि गौतमी पुत्रले यसरी आर्य नागार्जुन गुरुको घाँटीमा अनि अमृष्य कुचोको पत्ता राखिदिनु भयो। राख्ने बित्तिकै आर्य नागार्जुन गुरुको जिउ एक ठाउँमा छुटेर गयो भने शिर एकतिर यसरी चाहिँ छुटेर गयो। यसरी छुटेर जाँदाखेरि शरीरबाट कुनै पनि प्रकारको रातो रगत नबगिकन एक प्रकारको दुध एक प्रकारको अमृत जस्तो चाहिँ उहाँको शरीरबाट यसरी निस्किएको थियो। त्यसपछि गौतमी पुत्र एकदमै डराएर अनि आर्य नागार्जुन गुरुको शिरलाई अनि 9 डाँडा पारी लगेर यसरी चाहिँ फ्याल्नु भएको थियो। यसरी आर्य नागार्जुन गुरुको उहाँको नागलोकबाट मनुष्यलोकमा फर्किएपछि उहाँको देहान्त भयो, उहाँको महापरिनिर्वाण भयो। फेरि पुनः उहाँ नागलोकमा जान सक्नु भएन। सो त्यसै कारणले गर्दाखेरि अनि मनुष्यलोकको बौद्ध प्रज्ञापारमिताको ग्रन्थ छ यो चाहिँ अनि एक ठिली अझै नागलोकमै छ, ल्याउन सकिएको छैन भनेर यसरी बताउनु भएको छ। सो त्यसै कारणले प्रज्ञापारमिताको ग्रन्थ चाहिँ यसरी चाहिँ 12 ठिली मात्रै हुनुको कारण पनि यो रहेको छ भनेर यसरी बताउनु भएको छ। यसरी आर्य नागार्जुन गुरुले नागलोकबाट ल्याउनु भएको 12 ठिली प्रज्ञापारमिताको ग्रन्थ जुन चाहिँ संस्कृत लिपिमा लेखिएको थियो, त्यो लेखिएर ल्याएको मनुष्यलोकमा ल्याएको उक्त ग्रन्थहरू आजको दिनसम्म पनि नेपालको काठमाडौँ जिल्ला स्थित ठमेल एरियाको जुन छाया सेन्टर छ, छाया सेन्टरको अपोजिट अगाडिको विक्रमशिला बिहारमा आजको दिनसम्म पनि संरक्षण गरेर राखिएको छ। उक्त ग्रन्थहरू वर्षको एकचोटि त्यहाँका संस्कृत भाषा सम्बन्धी ज्ञान भएको व्यक्तिहरूले पाठ वाचन गरेर सुनाउने पनि गर्ने गर्दछ। यदि तपाईँ हामीले प्रज्ञापारमिताको जुन शिक्षा छ त्यसलाई सही ढङ्गले सही तरिकाले अभ्यास र ध्यान तपस्या गर्ने हो भने यसैको माध्यमद्वारा बुद्धत्व प्राप्त गर्न सकिन्छ भनिएको छ, अर्हतको ज्ञान प्राप्त गर्न सकिन्छ भनिएको छ, शून्यताको ज्ञान प्रत्यक्ष बोध गर्न सकिन्छ भनिएको छ। जबसम्म यसको अभ्यास गरिँदैन तबसम्म बुद्धत्व हुन सकिँदैन, अर्हत हुन सकिँदैन भनिएको छ। चाहे त्यो महायानको होस् चाहे त्यो थेरावादको होस्, जो कोहीले पनि अर्हत हुनु छ भने बुद्धत्वको ज्ञान प्राप्त गर्नु छ भने पनि जसरी पनि यो प्रज्ञापारमिताको शिक्षालाई नै अभ्यास गरेर मात्रै अनि ती ज्ञानहरू प्राप्त गर्न सकिन्छ भनिएको छ भने त्यस्तै गरेर पाप प्रायश्चित गर्नका लागि पनि हामीले प्रज्ञापारमिताको पाठहरू वाचन गराउन सकिन्छ। जसको यसपालि वर्ष बाधा परेको छ, विभिन्न ग्रह दशाहरू स्वस्ति शान्ति गराउनको लागि पनि प्रज्ञापारमिताको पाठहरू वाचन गराउन सकिन्छ। जस्तै लोकेक भनिन्छ, वर्ष बाधा परेको व्यक्तिहरूको जुन छ उहाँहरूको नामबाट पनि यो प्रज्ञापारमिताको पाठहरू वाचन गरिएको खण्डमा ती ग्रहहरू हटेर जान्छ भनिएको छ भने आफूले गरेको कुकर्महरू प्रायश्चित गर्नका लागि पनि प्रज्ञापारमिताको पाठहरू वाचन गरिएको खण्डमा पाप कर्महरू प्रायश्चित भएर जान्छ भने यसले उल्लेख गरिएको छ भने आमा बुबाको गुण हामीले यो जुनीमा उहाँहरूलाई सुनकै स्थानमाथि राखिए तापनि सुनकै ढिकाले उहाँहरूलाई ढाकिए तापनि आमा बुबाको गुण हामीले जीवनभर तिर्न सक्दैन भनिएको छ भौतिक वस्तुले। तर आमा बुबाको लागि चाहे त्यो बितेर गएको होस् अथवा चाहे त्यो जीवित होस्, जो कोहीको लागि पनि आमा बुबाको लागि यदि ऋण तिर्नु छ भने आमा बुबाको लागि गुण तिर्नु छ भने
प्रज्ञा पारमिताको पाठ चाहिँ उहाँहरूको नाममा पढाउन सकिएको खण्डमा आमा बुबाको ऋण पनि चुक्त भएर जान्छ भनेर यसरी बुद्धले बताउनु भएको छ प्रज्ञा पारमिता ग्रन्थभित्र। त्यस्तै गरेर केवल जीवित व्यक्तिको लागि मात्र होइन, बितेर जानु भइसकेको पितृको नाममा पनि, बित्नु भइसकेको व्यक्तिहरूको नाममा पनि प्रज्ञा पारमिताको पाठहरू वाचन गराउन सकिन्छ। यो गर्न सकिएको खण्डमा मृत्यु भएर गएको व्यक्तिको जन्म चाहिँ सुगतिमा हुन्छ भनिएको छ यसको पुण्यको प्रभावले गर्दाखेरि। सो त्यसै कारणले यी इत्यादि कार्यहरू सफल गराउनको लागि पनि हामीले प्रज्ञा पारमिताको पाठहरू वाचन गराउन सकिन्छ। हस् त, आज यस भिडियो मार्फत विशेष गरेर प्रज्ञा पारमिताको इतिहास सम्बन्धी, प्रज्ञा पारमितासँग जोडिएको इतिहासको कुराहरू तपाईँहरू समक्ष राख्ने जमर्को गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। नमस्कार, टसिदिले।